बाख्रा चराउन जङ्गलमा आएको थियो पानीले डिस्टर्ब गर्यो भेडा यो सार दुईटा छ सार अनि बाख्राहरू चाहिँ उताति छ यसरी पानी आइरहेको छ पानी आएर यो खोलाहरु बढिरहेको छ यसरी यता पानी आएको छ पारी घाम लागेको छ वारी पानी आइरहेको छ पारी घाम लागिरहेको छ यो बाख्रा चराउन नि डिस्टर्ब गरिरहेको छ कि साह्रै गाह्रो बाख्रा पाल्न बाख्रा न जग्गा धेरै भयो घाँस बारीमै लगाउनु हुन्थ्यो जग्गा धेरै छैन हाम्रो जग्गा चाहिँ उ त्यहाँ छ यो है एउटा ठुलो पाटा हो हाम्रो अनि थोरै छ त्यही भएर बाली लाउनु कि घाँस लाउनु त्यही भएर बाली मात्रै लाएको छ थोरै छ यहाँ तल चाहिँ फार्म खोल्ने भनेर बनाएको छन् अनि तर बनाएर मात्रै छन् के किनकि योमा लगानी गरेको छैनन् त्यो बनाउन मात्रै लगानी गरे त्यति फगटमा त्यस्तै पैसा खेर भए जस्तो भइरहेको Rolling! Action! Turn up! Best stuntman of your के छ सर दुई क्या इटाली दुई क्या ओरिजिनल हान्ने मान्छे र यो डुप्लिकेट